माथि कम्पनी ऐन 2060 संशोधन गर्न भनेको विधेयक माथिको प्रतिवेदन संशोधन सहित पारित भएको घोषणा गर्दछु र व्यवस्थापिका संसदको आगामी बैठकमा प्रस्तुत गर्ने निर्णय भएको बेहोरा बैठक समक्ष जानकारी गर्छु। यो कम्पनी ऐन पनि एउटा नीतिगत सुधारको एउटा प्रमुख विषय हो, विशेष गरेर धेरै अवस्थामा कम्पनी दर्ता गर्ने र कम्पनी बहिरिनुमन गर्नेमा एकदमै समस्या धेरै समस्या झेलिरहेको अवस्था थियो र यो ऐनले चाहिँ कम्पनीमा दर्ता गरेको काम नगरेको मान्छेहरूका बिचमा छोडेर जानुपर्ने त्यस्तो र बहिरिनुमनको लागि पनि एकदम सहज र सरल बाटो चाहिँ यसले चाहिँ मार्ग प्रस्तुत गरेको छ। सकेसम्म मान्छेहरूलाई उद्योगमा आकर्षण गर्ने अथवा उद्योग उद्योग व्यवसायमा अलिकति प्रोत्साहित गर्नुको निम्ति यो गरिएको छ। परिसञ्चालन गर्ने लगानी कसरी बढी भित्र्याउने, कसरी लगानीको प्रवाह गर्ने र उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गर्ने भन्ने बेलामा यो कम्पनीले चाहिँ धेरै ठुलो सघाउ पुऱ्याउनेछ। जुन जरिवानाको चाहिँ रकम थियो त्यसमा भएको छुट चाहिँ वास्तवमा उहाँहरूले माग गरेकै 1% थियो, उहाँहरूले मागेकै 1% थियो। त्यसमा पनि हामीले त अब 0.5 बनाएको हुँदाखेरि उद्योगिक व्यवसायहरू चाहिँ जसले छुट गर्न चाहनु भएको छ, एक्जिट हुन चाहनु भएको छ, उहाँहरू धेरै नै खुसी हुने अवस्था छ। लगानीकर्ताहरूलाई पनि अब चाहिँ केही हुन्छ भने उनीहरूको पनि मनोबल चाहिँ बढ्छ जस्तो मलाई लाग्छ।